केपी ओलीले लिपिया धुरा समेत समेटिएको नेपालको चुच्चे नक्सा बनाएको कारणले गर्दाखेरि केपी ओलीको सरकार ढालियो र अहिले चुनावमा केपी ओलीलाई केपी ओली र नेकपा एमालेलाई कुनै हालतमा पनि फेरि उठ्न दिनु हुँदैन भनेर यो गठबन्धन निर्माण गर्ने काममा विदेशी शक्तिको हात छ। हिजो नाकाबन्दीको बेलामा त्यो नाकाबन्दीको विरुद्धमा शिर ठाडो गरेर कुनै सम्झौता नगरिकन भारतसँग शिर आँखामा आँखा जुझाएर वार्ता गरेको र संयुक्त राष्ट्र संघमा नाकाबन्दीको विरुद्धमा सशक्त रूपमा आवाज उठाएको कारणले गर्दा कमल थापा र कमल थापाले नेतृत्व गरेको पार्टीलाई तहस नहस गराउने काम पनि विदेशी शक्तिहरूको कारणले ताकि एउटा बलियो राष्ट्रवादी शक्ति नबनोस् भन्ने षड्यन्त्र भइराखेपछि यो अवस्थामा म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले अहिले देशको प्रमुख सबैभन्दा ठुलो पार्टी हो, नेकपा एमालेलाई पनि आग्रह गर्न चाहन्छु, राष्ट्रियतामाथि खतराको घन्टी बजिरहेको बेलामा तपाईँहरूको गर्दनमा पनि राष्ट्रियता विरोधीहरूको तरवार झुन्डिरहेको बेलामा सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट बनाउने विगतका सबै कमी कमजोरी त्रुटिहरूलाई सच्याएर फेरि एकपटक राष्ट्रिय स्वाभिमानलाई जिउँदो राख्ने काममा अग्रसर रहनको निमित्त म विशेष गरी केपी ओली र नेकपा एमालेलाई पनि आग्रह गर्न चाहन्छु। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ।